हेलो हजुरको नाम? मेरो नाम सरू लामा। हजुर कता बस्नुहुन्छ नि? म थानकोटमा। ओके हजुर अहिले के गर्दै हुनुहुन्छ नि? म +2 क्लियर भएर बारिस्टा सिकेर अहिले जब गर्दैछु। जब गर्नुहुन्छ, द्याट मिन्स यु आर सेल्फ इन्डिपेन्डेन्ट। यस। अनि मम्मी बाबाले कतिको सहयोग गर्नुहुन्छ नि फाइनेन्सियली? अहिलेसम्म त गरिरहेको छु। मम्मी बाबाले भन्नुभयो बेला हेल्प गरिरहेको छु अहिलेसम्म। हो यु मिन यु आर गुड गर्ल। हजुर। ओके तिमीलाई म एउटा प्रश्न सोध्छु है त। हजुर। मान्छेले भन्छन् राम्री मान्छेहरूको दिमाग हुन्न, डु हजुर। यु एग्री अर नट? खोइ त्यो त अब मान्छेमा डिपेन्ड हुन्छ होला, कोहीको हुन्छ कोहीको हुँदैन। ओके लेट्स फाइन्ड आउट है त। हस्। हजुर पनि राम्री हुनुहुँदो रहेछ। हजुर। सो आई विल आस्क यु फ्यु क्वेसन है। ओके। 25मा 7 जोड्दा कति हुन्छ नि? 32। हो 32 भन्नुभयो है। हजुर। कङ्ग्रेचुलेसन्स मिल्यो है एउटा चाहिँ है। हस्। अर्को नेक्स्ट वान, 90मा -2 गर्दा कति हुन्छ? 88। 88। 88। या राइट। ओके लास्ट वान क्वेसन है त तिमीलाई है। हस्। यो चाहिँ अलिक गाह्रो छ। हजुर। यो चाहिँ मल्टिप्लिकेसन। हजुर। 8 इन्टु 9 कति हुन्छ नि? 72। ओके भन्नु कङ्ग्रेचुलेसन्स, तिमीले सबै एन्सरहरू राइट दिएको छौ। थ्याङ्क र यू। एट द लास्ट तिमी फ्युचरमा के बन्न चाहन्छौ नि? म फ्युचरमा मम्मी बाबाको सहारा बन्न चाहन्छु, किनकि म उहाँलाई धेरै माया गर्छु। उहाँहरू खुसी भएको हेरेर चाहन्छु, त्यति हो। हो भनेपछि मम्मी बाबाको एउटा सपोर्टिभ डटर भन्न चाहन्छौ। हजुर। ओके भन्नु बेस्ट अफ लक है त।